नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले एकछिनको लाभको लागि उत्तेजनाको राजनीति नगर्न प्रचन्नलाई सुझाव दिएका छन् बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै थापाले नेपाल पनि बङ्गलादेश र श्रीलङ्का जस्तै हुन सक्ने प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एकछिनको लाभको लागि उत्तेजनाको राजनीति नगर्न सुझाव दिएका हुन् उनले एकछिनको लाभको उत्तेजनाले आफैलाई जलाउन सक्ने उल्लेख समेत गरे प्रतिपक्षी दल समग्र प्रणालीको नभई सरकारको मात्रै प्रतिपक्ष भएको भन्दै प्रतिपक्षी दलले आफ्नो क्रियाकलापप्रति गम्भीर हुनुपर्ने धारणा व्यक्त गरे त्यस्तै महामन्त्री थापाले सहकारी ठगी प्रकरणमा आफू अरुकै कारण छानबिन समिति गठन भएको र प्रमाण पनि दिएको उनको भनाइ थियो अपोजिसन सरकारको अपोजिसन हो अपोजिसनले जमेर यहाँभित्र विषयहरू राख्नुपर्छ प्रतिवाद गर्नुपर्छ कहिलेकाहीँ पर्यो आफ्नो विषय ठिक छ भन्ने लाग्यो भने त यहाँ लडेर सरकारलाई घुँडा पनि टेकानुपर्छ अस्ति प्रकार हामी लडेरै आएको पऱ्यो भने त्यो पनि गर्नुपर्छ अपोजिसनले यस्तो गर्ने कुराहरू सामान्य पनि हुन्छन् त्यो अवाञ्छि हुँदैन तर एउटा कुरा ख्याल गर्नुपर्छ सम्मानिय सभा महोदय अपोजिसनले त्यसमाथि पनि यत्रो वर्ष प्रधानमन्त्री भएर चलाएर आएको एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेताले जसले भोलि कुनै पनि बेलामा फेरि कुनै बेला, बेला देशको जिम्मेवारी लिनुपर्ने पनि होला यी तमाम सन्दर्भमा दलका कुरा एउटा दल यत्रो महत्त्वपूर्ण दलले के ख्याल गर्नुपर्छ भने अपोजिसनमा बस्दै गर्दाखेरि पनि ऊ स्टेटको अपोजिसन होइन ऊ सिस्टमको अपोजिसन होइन ऊ सरकारको मात्र अपोजिसन हो यो सिस्टमको अङ्ग हो यसको भाग हो सरकारले पनि त्यसको सम्मान गर्नुपर्छ गरी पनि रहेको छ गर्नु पनि पर्छ गरेन भने हामी छौँ गर्नुपर्छ भनेर सँगसँगै भन्ने सम्झाउने घचघाउने दबाब दिने तर प्रतिपक्षले पनि त्यो आफ्नो जिम्मेवारीलाई बुझ्नुपर्छ खास गरिकन विपक्षी दल जस्तो जिम्मेवारी लिएको छ एक क्षणको लाभको लागि एक क्षणभित्र आफ्नो दलमा अप्ठ्यारो परेको छ त्यसैले दलको साथीहरूलाई यसो गएर म जुरुक उचाल्छु भन्ने आफ्नो छिडेक कुरा पुरा गर्नका लागि कुनै अन्तर्विरोधमा खेल्नका लागि यति धेरै पनि बरालिनु हुन्न कि आफूले लगाएको आगोले आफैलाई पोल्न सक्छ आफैलाई जलाउन सक्छ बाल्न सजिलो छ सम्मानित सभाको महोदय निभाउन गाह्रो छ उत्तेजनाको राजनीति बडो सजिलो हुन्छ चेतनाको राजनीति एकदमै गाह्रो हुन्छ आवेग उक्लन सजिलो हुन्छ विवेकपूर्ण ढङ्गले सम्हाल्न गाह्रो हुन्छ र यो बडो चाँडो सल्किन्छ हेर्नुहोस् यो हाई गरेको जस्तै हो यहाँ उत्तेजनाको राजनीति बिच्छ भन्न थालिसके पछाडि यही सदनमा म देख्न थालेको छु एउटाले गरेको छ अर्कोले गरेको छ चलेको चलै छ यो बढ्दै जान्छ सम्मानिय सभामा महोदय यसलाई सम्हाल्न सकिँदैन त्यस कारणले गर्दा सम्मानित सभाको महोदय मार्फत म यो विषयमा जसरी पत्रकार विश्लेषक वसन्त बसुति भन्नुभयो पक्कै पनि ध्यान पुग्छ भन्ने अपेक्षा राख्दछु यसको बाछिट्टाहरू यहाँभित्र भएको बहसमा देखिन थालेका छन् केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाणखोइ भनेर भएको पाएँ त्यत्रो तथ्य प्रमाणहरू भएर त्यो होला सामान्य सभाको महोदय यत्रो संसदमा सङ्घर्ष गरेर एउटा संसदीय समिति हामीले बनाएका छौँ त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि त्यसको टिहआर हामीले लेख्न लगाएको हो नाम लेख्न लगाएको हो कम्पनीको नाम लेख्न लगाएको हो अनि त्यो तथ्य प्रमाणहरू दिएन होला हामीले हामीसँग भएको तथ्य प्रमाणहरू पुगेन होला समितिमा हाम्रो साथीहरूले बोकेर जानुभएको छैन होला अनि यसो ख्याल गर्नु भएन नौ मिनटमा चट भनेको ठाउँमा नौ घन्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यो तथ्य प्रमाण भएकोले आएको होइन होला सम्मान्य सभाको मलाई त समितिमाथि पुरा विश्वास छ मान्य सूर्य थापाले एकदम धेरै मिहिनेत गर्नुभएको छ समितिमा भएको सबै साथीहरूको विश्वास छ बरु साथीहरू झुकिनुभयो कि भन्ने लागेको छ मलाई बयान हो बयान सफाइ होइन फैसला त आउनै बाँकी छ त्यसैले म त फैसला कुरेर बसिरहेको छु तथ्य प्रमाणका आधारमा फैसला आउँछ बसिरहेको छु त्यो समितिमा बस्ने प्रत्येक साथीमाथि विश्वास छ सा मलाई पर रासोपाको साथीलाई अलिक अप्ठ्यारो पर्ला कि किनकि कालोलाई सेतो कसरी भन्नु कालोलाई कालै भन्नु पर्ला अलिअलि मैले हो भने कालै हो भन्नुपर्ने अवस्था आउँछ होला भन्ने मलाई लागेको छ त्यसैले गर्नु दिन गनौँ राम्रोसँग गर्नु औँला भाँचेर गनौँ लेखेर गनौँ खरिले गर्नु मसीले गरौँ जेले गने पनि हुन्छ फैसला आउने दिन गरौँ मजाले फैसला आइसकेपछि जसका कारण नौ मिनटमा स्पष्ट पार्ने दावी गरेका रवि लामिछानेले छानबिन समितिमा नौ घन्टासम्म बयान दिनु परेको उनको टिप्पणी थियो छानबिन समितिप्रति आफूहरूको पूर्ण विश्वास रहेको भन्दै तथ्य र प्रमाणको आधारमा फैसला आउने दिन कुरेर बसेको जिकिर समेत गरे त्यस्तै थापाले नीतिगत निर्णयका आधारमा भ्रष्टाचारीलाई जोगाउने काम कुनै हालतमा स्वीकार नहुने बताएका थिए